नेपाली चलचित्र क्षेत्रमा विगत 30 वर्षदेखि राज गरिरहेका महानायक राजेश हमालको जन्म 5 दशक अगाडि पाल्पाको तानसेनमा भएको थियो। पिता चुडाबहादुर हमाल र माता रेणु हमालको कोखबाट जन्मिएका राजेश हमालका पिता नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा कार्यरत हुनुहुन्थ्यो। कक्षा 9 सम्मको अध्ययन नेपालमै गरेका राजेशले उच्च शिक्षा भने रसियामा गरेका थिए। चण्डीगढ युनिभर्सिटीबाट अङ्ग्रेजी साहित्यमा MA सम्म अध्ययन गरेका राजेशले फिल्ममा आउनुभन्दा अगाडि नै केही मोडलिङ र ऱ्याम्प सो गरिसकेका थिए। सम्पन्न परिवारमा हुर्किएका राजेशलाई उनको पिताले इन्जिनियर बनाउने सपना देख्नु भएको थियो। तर उनका मामा चलचित्र निर्देशक दीपक रायमाझीले 1988 भाग्यरेखामा राजेश हमाललाई कास्ट गरेपछि भने राजेशले आफ्नो पिताको सपनालाई कुल्चनु पर्यो। सुरुवाती दिनमा राजेशलाई फ्यामिलीको सपोर्ट थिएन। दुर्भाग्यवश राजेश चलचित्रमा इन्ट्री भएको केही वर्षमै उनका पिताको निधन भयो। राजेशले आफ्नो सफल अनुहार पितालाई देखाउन पनि पाएनन्। परिवारले नचाहँदा नचाहँदै पनि उनी यो क्षेत्रमा लागिरहे। उनको पहिलो चलचित्र पूरा हुन त पाएन, तर उनको लागि चलचित्रको ढोका भने खुलिसकेको थियो। सन् 1999 निर्माण भएको चलचित्र युगदेखि युगसम्ममा उनी नायिका क्रिस्टी मैनालीको अपोजिटमा अनुबन्धित भए, जुन चलचित्रको निर्देशक पनि उनका मामा दीपक रायमाझी नै थिए। युगदेखि युगसम्म बक्स अफिसमा अत्याधिक सफल रह्यो। राजेश रातारात हिट भए। उनले पहिलो चलचित्रबाटै नेसनल बेस्ट एक्टर डेब्यू अवार्ड पनि हात पारे। त्यसपछि नेपाली चलचित्रले एउटा हाइटी, ह्यान्डसम र एजुकेटेड हिरो पायो, जो आज राजेश हमालको नामले सारा नेपालीको मनमुटुमा बस्न सफल भएको छ। युगदेखि युगसम्मको सफलतापछि राजेश हमालले अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको छैन। पहिलो चलचित्रपछि 1991 उनका 3 फिल्महरू आए, भाउजू, देउकी र देउता। 3 फिल्महरू हिट साबित भइदिए। देउताबाट पनि उनले 2 राष्ट्रिय अवार्ड पनि हात पारे। त्यसपछिको चलचित्र क्षेत्र एक हिसाबले राजेश हमाल पछि नै लाग्यो। युवाहरू राजेश हमालको जस्तो कपाल पाल्न थाले। युवतीहरू राजेश हमाल जस्तो राजकुमारको सपना देख्न थाले। निर्माता, निर्देशक र लेखकहरू पनि राजेश हमाललाई नै हेरेर स्क्रिप्ट लेख्न थाले। त्यसपछिका अधिकांश फिल्महरूमा राजेश हमाललाई देख्न थालियो। राजेश हमालले पनि भ्यायसम्म र आयसम्मका सबै फिल्महरूमा काम गर्न थाले। निर्माता, निर्देशक पनि राजेशको डेट कुरेर बस्न थाले। तर केही क्रिटिक्सहरूले भने राजेश हमालले जे पायो त्यही फिल्म खेलियो भनेर आलोचना पनि गर्न भ्याए। आजसम्म 12 भन्दा बढी राष्ट्रिय अवार्ड र असंख्यक अवार्ड र पुरस्कारहरूबाट सम्मानित भइसकेका हमालले पुराना हिरोइनहरू क्रिस्टी मैनाली, करिश्मा मानन्दरदेखि अहिलेका रेखा थापा र केकी अधिकारीसम्म काम गर्न भ्याइसकेका छन्। आज बच्चादेखि बुढासम्म र नेपालका कुनै कुनामादेखि विदेशको जुनसुकी ठाउँमा बस्ने नेपालीले पनि राजेश हमाललाई चिन्छन्। उनका फिल्महरूले प्राय नेपालीहरूको जिन्दगीमा केही न केही भूमिका खेलेको हुन्छ। अब यो बाटो पनि मेरो हो र यो माटो पनि मेरो हो। राजेश हमालद्वारा अभिनीत देउता, कान्छा, पृथ्वी, अल्लारे, बसन्ती, चण्डाल, जुनतारा, शङ्कर, अर्जुन जस्ता थुप्रै चलचित्रहरू र उनले बोलेका डायलगहरू आज पनि दर्शकले उत्ति नै याद गर्छन्। राजेश हमाल त्यस्ता एक स्टार हुन् जसको प्राय कन्ट्रोभर्सीहरू सुन्नमा आउँदैनन्। जिन्दगीको आधा शताब्दीसम्म अविवाहित बसेका हमालले केही वर्ष अगाडि मधु भट्टराईसँग विवाह बन्धनमा बाँधिए। त्यसो त उनले चलचित्र निर्देशन गर्ने र राजनीति गर्ने भन्ने हल्ला पनि सबैको चासोको विषय बनेको छ। आज हिरो बन्ने सपना बोकेर रजतपटमा प्रवेश गरेका सबै युवाहरू राजेश हमाल जस्तो बन्न चाहन्छन्। चलचित्र मार्फत लाखौं दर्शकलाई हँसाउने, रुवाउने र मनोरञ्जन गराउने नायक राजेशलाई 2058 दशैंको टिकाको दिन मातृशोक परेको थियो। नेपाली चलचित्रका सुपरस्टार राजेश हमालको बारेमा जति बयान गरे पनि कम नै पर्न जान्छ। राजेश हमालको नाम नेपाली चलचित्र उद्योगमा इतिहासमा ठूलो अक्षरमा लेखिनेछ। उनलाई र उनको योगदानलाई हामी सधैँ याद गर्नेछौँ। राजेश हमालको आगामी जीवन र फिल्मी यात्रा अझै सफल रहोस्।